लकडाउन भएको कारणले राहतको व्यवस्था हुनु पर्यो अनि अहिले घरबेटीहरूले जुन हामीले किचकिच गरिरहेको छ पसल भाडा कोठा भाडा त्यो पनि मिना हुनु पर्यो त्यसपछि कम्तीमा यो लकडाउन अवधिभर हाम्रो नाई श्रमिकहरूलाई प्रत्येक श्रमिकलाई मासिक लकडाउन अवधिभरको मासिक 25,000 शुल्कको त्यो पैसाको व्यवस्था भयो भने अलि राहत हुन्छ त्यसपछि यदि भविष्यमा हाम्रो खुल्यो भने सरकारले यदि खोल्न भन्यो भने हामी धेरै असुरक्षित हुन्छौँ त्यसकारणले हामीले नि स्कुल पिपी ड्रेसको पनि व्यवस्था गर्नु पऱ्यो त्यस्तै हामीले यो काम गर्दैछु जोखिम मोलेर भोलि हामीलाई कोरोना लागेर हाम्रो कुनै साथीलाई त्यसको मृत्यु भयो भने उसको बालबच्चा त खतम हुन्छ त्यसकारणले कम्तीमा 50,00,000 जीवन बिमाको व्यवस्था गर्नु पऱ्यो त्यस्तै यो लकडाउनमा यो पिपी ड्रेसको कुरा भइहाल्यो त्यसपछि हाम्रो यो ब्याङ्क जुन ब्याज लिएर हामीले पसल र पार्लरहरू खोलेको छौँ त्यो ब्याङ्क ब्याज पनि मिना लकडाउन अवधिभरको ब्याङ्क ब्याज मिना गर्नुपर्छ भनेर यी सबै हाम्रो मागहरू साफ सुत्रीय मागहरू छन् जो हामीले अविलम्ब पुरा नगरे हामी पुरै देशैभरि अझ हामी सशक्त आन्दोलन गर्ने हामी तयारीमा छौँ Yeah.
Bye.